नेपालमा कति भैँसी चराउन हिँडिन्थ्यो अहिले यहाँ यसरी टोकेर लाग्थ्यो। भोकेर भनेर तिमी नेपालमा हिँडेको नि भैँसी? म भैँसीको माथि चढेर हिँड्दै। हो तर म त चराउन जान्थेँ कि तिमी चराउन जाँदा भैँसीको माथि बस्दिन थियो? हेर नि भैँसीहरू झुन्ड न त्यसमा, झुन्ड न, झुन्डी के केही हुँदैन। कति नेपालमा कति भैँसी चराउन हिँडिन्थ्यो अहिले यहाँ आएर यस्तो देखाएर नि यता भैँसी देखाएर। यो चाहिँ राधिका हो कि? त्यहाँ जान अगाडि भैँसीको अनुहारमा। यो चाहिँ राधिका हो। हो रहेछ, हेरेको हेर। भैँसी भन्नु दिकिन भन। ल भाइ थ्याङ्क यू।